नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म निमकान्त पाण्डे। आज 2078 साल चैत 4 गते एमसीसी सम्झौता प्रतिनिधि सभाबाट ध्वनिमतको आधारमा पारित गरिएको धेरै भएको छैन। नेपाली कांग्रेसका सांसद गगन थापाले यदि अमेरिकाबाट एमसीसीकै कारणले अमेरिकाबाट सेना आयो भने मलाई चारपाटे मुडेर थानकोट कटाइदिनु होला भनेर भाषण गर्नुभएको थियो। कहीं कतै तलमाथि भयो भने नेपालले जे बेहोर छ म आज यसमा हस्ताक्षर गर्ने सांसद भएर सरी भनेर मात्र पाउँदिन। यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ, थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु, सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्। मान्यज्यूहरू तयार हो? यदि यही 5 वर्षभित्रमा आज जनतालाई भनेको कुरा सेना आउँछ, स्वाधीनता लुटिन्छ, सम्पत्ति अरूले लिएर जान्छ, अमेरिकी कानुन लागू हुन्छ भनेको कुरा 5 वर्षमा सम्झौता सकिँदै गर्दाखेरि भएन भने त्यो कुरा गर्नलाई तयार हो? तयार हो भनेदेखि भने यो पनि चुनौती हो। सम्माननीय सभामुख महोदय, राष्ट्रवाद र देशभक्तिको फरक भनेको नक्कली राष्ट्रवादी आफ्नो नारामा मान्छेलाई मर्नको निम्ति उचाल्छ। तर आज बिहान 9:30 बजे अमेरिकाको सेना बोकेर अमेरिकाको सेनाको विमान नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। किन आयो अमेरिकी सेनाको विमान नेपाल? किन आइपुग्यो? यो आउने वातावरण केले बनायो? किन बन्यो यो आउने वातावरण? सेनाको विमान आइसकेपछि अब सांसद गगन थापाले आफैलाई चारपाटे मुडेर थानकोट कटाए हुन्छ। यो स्थिति जटिल स्थिति सिर्जना हुन थालेको छ। अमेरिकी कूटनीतिज्ञलाई लिएर युएस एयरफोर्स अमेरिकी सेनाको जहाज काठमाडौँ आएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयका सूचना अधिकृत खेमराज उपाध्यायले यस कुराको पुष्टि गर्नुभएको छ। यसैबीच रुस युक्रेनको युद्ध अब प्रत्यक्ष रूपमा रुस र अमेरिकाको युद्धमा रूपान्तरित भएको छ। अब अमेरिकाको र रुसको बीचमा प्रत्यक्ष टकरार सुरु भइसकेको छ। यो सन्देश अमेरिकाका राष्ट्रपति जो बाइडेनले हिजो मात्रै सम्बोधन गरेर पनि स्पष्ट गर्नुभएको छ। अमेरिकाले रुसका राष्ट्रपति व्लादिमिर पुटिनलाई युद्ध अपराधीको संज्ञा दिएपछि रुसका राष्ट्रपति व्लादिमिर पुटिनले अमेरिकी राष्ट्रपति जो बाइडेनलाई गुण्डाको संज्ञा दिनुभएको छ। उहाँले अमेरिकी राष्ट्रपतिलाई तिमीले जापानमा के गरेका थियौ? दोस्रो विश्वयुद्धमा मानव संहार गर्यो कि गरेनौ? तिमीले के को लागि गरेका थियौ? आज त्यही अवस्था निम्त्याउँदैछौ। जो बाइडेनलाई यसरी ललकार्दै व्लादिमिर पुटिनले भन्नुभएको छ। व्लादिमिर पुटिनले युक्रेनलाई नेटो सदस्यमा आबद्ध नहुन पटक पटक खबरदारी गर्दै आउँदा पनि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अटेरी गरेपछिको परिणाम यस्तो आएको छ। यो परिणाम किन आयो? यो विषयमा एउटा निकै गम्भीर रहस्य पनि रुसले खुलासा गरेको छ। रुसले जानकारी गराए अनुसार युक्रेनमा अमेरिकी सहयोगमा जैविक हतियार निर्माण भएको छ। यसको प्रमाण समेत रुसले सार्वजनिक गरेको छ। रुसी सेनाको परमाणु जैविक र रासायनिक सुरक्षा सम्बन्धी विभागका प्रमुख जनरल लेफ्टिनेन्ट इगोर किरिलोभले यस्तो दाबी गर्दै आएका छन्। उनले विभिन्न प्रमाणहरू पनि सार्वजनिक गरेका छन्। अमेरिकाको सहयोगमा यसरी जैविक हतियारहरू उत्पादन गरिँदैछ युक्रेनमा भन्ने कुराको प्रमाणस्वरूप उनले दस्तखत र छापहरू समेत सार्वजनिक गरेका छन्। त्यसरी जैविक हतियारहरू उत्पादन गरिएका ठाउँहरूको लोकेसन समेत गरिएको छ। रुसले
सार्वजनिक गरे अनुसार किभ, ओडेसा, भ्रोभ र खारोभ स्थित प्रयोगशालाहरूमा अमेरिकाले 3 करोड 20 लाख अमेरिकी डलर सहयोग गरेको छ ती जैविक हतियारहरू उत्पादन गर्नको निम्ति। त्यो सहयोग गरेको प्रमाण रुससँग सुरक्षित रहेको पनि रुसले दाबी गरेको छ। जैविक हतियारहरू के हुन् भन्ने कुरा पनि जनरल लेफ्टिनेन्ट इगोर किरिलोभले जानकारी गराएका छन्। जैविक हतियारमा प्लेग, बुसेलोसिसर, लेप्टोस्पिरोसिस र 6 प्रकारका कोरोना भाइरसहरू रहेको समेत जनाइएको छ। ती प्रयोगशालाहरूमा यस्ता खालका भाइरसहरू जैविक हतियारको रूपमा अमेरिकाको सहयोगमा त्यहाँ उत्पादन भइरहेको दाबी रुसले गरेको छ। यो सन् 2015 देखि यो क्रियाकलाप युक्रेनमा जारी छ भन्ने दाबी पनि रुसले गरिरहेको छ। युक्रेनमा ल्याइएका कतिपय जैविक हतियारका नमुनाहरू जर्जिया, जर्मनी र बेलायतबाट ल्याइएको पनि दस्तावेजहरूले पुष्टि गरेको रुसी सेनाले दाबी गरेको छ। रुसी सेनाको परमाणु, जैविक र रासायनिक सुरक्षा विभागले यस्तो दाबी गरेको हो। रुसले यसरी अमेरिकालाई आरोपित गरिरहेकै बेला हिजो मात्र अमेरिकाका राष्ट्रपति जो बाइडेनले युक्रेनका राष्ट्रपति जेलेन्स्कीको आग्रहमा युक्रेनलाई ठुलो सहयोग गर्ने घोषणा गरेका छन्। त्यसमा सैन्य सहयोग, हात हतियारको सहयोग र नगद सहयोग समेत उल्लेख गरिएको छ। जो बाइडेनले सार्वजनिक गर्नुभएको विवरण अनुसार 13.6 बिलियन अमेरिकी डलर सहयोगको घोषणा भएको छ। बाइडेनले गरेको यो घोषणा लगत्तै युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुससँगको शान्ति वार्ताका लागि न्यू खोज्ने गरी 6वटा प्रस्ताव गरेका छन्। यसअघिसम्म जेलेन्स्कीले नाटकीय रूपमा उनले भन्दै आएका थिए शान्ति वार्ताको निम्ति रुस यदि तयार हुन्छ भने युक्रेन अब नेटोको सदस्य बन्न चाहँदैन, युरोपियन युनियनको सदस्य बन्न पनि चाहँदैन भनेर सार्वजनिक गरेका थिए। तर हिजो मात्रै युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुससँग संवादको निम्ति 6वटा शर्तहरू सार्वजनिक गरेका छन्। ती महत्त्वपूर्ण शर्तहरू भन्दै सार्वजनिक गरिएको छ र सार्वजनिक गरिएका शर्तहरूमा सर्वप्रथम त रुसले युद्ध स्थगन गरेको घोषणा गर्नुपर्ने भनिएको छ। त्यसपछि 2 नम्बरमा सुरक्षाको सुनिश्चितता गरिनुपर्ने भनिएको छ। 3 नम्बरमा स्वाधीनताको रक्षा गरिनुपर्ने भन्ने छ। 4 नम्बरमा क्षेत्रीय भौगोलिक अखण्डताको पुनर्स्थापना गर्न भनिएको छ। त्यसैगरी 5 नम्बरमा देशको वास्तविक सुनिश्चितता र 6 नम्बरमा वास्तविक रूपमै देशको संरक्षण। जेलेन्स्कीले सार्वजनिक गरेका यी 6वटा प्रस्तावहरू अमेरिकाले युक्रेनलाई सहयोग घोषणा गरिसकेपछि सार्वजनिक भएका छन्। त्यसकारण यो युद्धको मानसिकताबाट उत्प्रेरित भएका शर्तहरू हुन् भन्ने कुरा स्पष्ट हुन्छ। अमेरिकाका राष्ट्रपति जो बाइडेनले युक्रेनलाई सैन्य सामग्री सहित हतियार र आर्थिक सहयोग समेतको घोषणा गरे लगत्तै उनले चीनलाई खबरदार, चीनले रुसलाई कुनै किसिमको पनि सहयोग नगरोस् भनेर खबरदारी पनि गरेका छन्। आफूले युक्रेनलाई सहयोग गरिरहेका छन् तर चीनलाई खबरदारी गरिरहेका छन् कि रुसलाई सहयोग नगर भनेर। अमेरिकी राष्ट्रपतिको यो शैलीलाई रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले गुण्डाको संज्ञा दिएका छन्। गुण्डाले मात्र यस्तो गर्न सक्दछ। अवस्था यस्तो विकसित भइरहेको छ कि रुस र अमेरिकाको बीचमा अब प्रत्यक्ष वार सुरु भइसकेको छ। यो वारको सम्भावना
मैले धेरै पहिलेदेखि विश्लेषण गर्दै आएको छु। यो युक्रेन र रुसको बीचको वार होइन, यो नेटो र रुसको बीचको वार हो। यो प्रत्यक्ष रूपमा विश्वयुद्धको तयारी हो, विश्वयुद्धको सङ्केत भइरहेको छ। यो विश्वयुद्धलाई टार्न अब कसले सक्ने? यो गम्भीर परिणामतर्फ संसारका मुलुकहरू गइरहेका छन्। एकातर्फ मुस्लिम समुदायहरू सङ्गठित भइरहेका छन् अमेरिकाको यो युद्ध उन्मादी रणनीतिका विरुद्धमा। मुस्लिम कन्ट्रीहरूले सबैले रुसलाई साथ दिने भनिरहेका छन्। चीन अप्रत्यक्ष रूपमा घोषणा नगरे पनि ऊ पनि रुसको पक्षमा रहेको छ। युक्रेनको नेटो सदस्यमा गाभिने उसको मनसायका विरुद्ध चीन पनि रहेको छ। अमेरिकाले नेटो सदस्यमा युक्रेनलाई हामी लिन चाहदैनौँ भनेर घोषणा गर्ने र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले म नेटोको सदस्यको रूपमा जान चाहदैन भन्नासाथ त्यो युद्ध विरामको अवस्था रहन्छ। त्यो युद्ध विरामको अवस्थालाई न त अमेरिकाका राष्ट्रपतिले सम्भावनातर्फ सङ्केत गरेका छन्, न त युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सङ्केत गरिरहेका छन्। यी दुवैजनाको युद्धको मानसिकताले, युद्ध उन्मादको सोचाइले गर्दा विश्वयुद्धको टटकारो सम्भावना देखिएको छ। यो टटकारो सम्भावनाबाट विश्वलाई कसरी बचाउने भन्नेतर्फ अब चीनको भूमिका कस्तो हुन्छ, यसपछि रुसको भूमिका कस्तो हुन्छ र मुस्लिम समुदायका देशहरूको भूमिका कस्तो हुन्छ भन्नेले सङ्केत गर्नेछ। यो सन्तासपूर्ण वातावरणबाट संसारलाई कसरी बचाउने भन्नेतर्फ, मानव सभ्यतालाई कसरी जोगाउने भन्नेतर्फ अब संसारका सबै शान्तिप्रेमी मुलुकहरू लाग्नुपर्ने अवस्था आएको छ। नेपालले शान्ति मार्गको पहल गर्ने हो भने बुद्ध जन्मेको देश नेपालको रूपमा चिनाउन यो बेला ठुलो अवसर प्राप्त भएको छ। के नेपालका गठबन्धन दलका नेताहरूले त्यो सद्बुद्धि देखाउन सक्लान्? हस्, आजलाई यति मात्र। धन्यवाद।